बिहान अन्तर्गत हामीले हरेक वर्ष 10-12 करोड बजेट पनि विनियोजन गरेका छौँ। आवश्यकता अनुसार त्यो ठाउँ पहिचान गरेर बनाउने भनेर हामीले नीति पनि बनाउँछौँ र धेरै ठाउँमा हामीले नीति बनाऊ र कारण गर्न अलिक समस्या पनि छ। अहिले हाम्रो सबै त्यतिहरू साङ्ग्रा छन्, त्यो गरेर त्यति पनि बन्द हुने बाटोलाई अपलोड हुने भयो भने त्यसरी ठाउँमा हामीले तयार गर्ने भने गर्दाखेरि पनि गर्न नसकेका ठाउँ पनि छन् र जहाँ जहाँ सम्भव छ त्यो ठाउँमा बनाउने नीति अनुसार हामीले यो ठाउँमा पनि छनौट गऱ्यौँ र यहाँको स्थानीय बासिन्दाहरूको माग पनि थियो, विशेष गरी मन्त्रालयको माग, यो सर्वोच्च अदालतमा आउनेहरूको माग पनि थियो। सडक क्रस गर्दा धेरै गाह्रो, यो मानवीय क्षति हुने स्थिति आयो, यसलाई चाहिँ आकाशको ठाउँमा बनाइदिनु पऱ्यो भनेर उहाँहरूको माग छ। अहिले पनि धेरै ठाउँमा माग आइरहेको छ, यो माग सबै सम्पूर्ण गर्न नसकिरहेको अवस्था पनि छ। हामीसँग नीति पनि छ, कार्यक्रम पनि छ, बजेट पनि छ, तर त्यो सडक चाहिँ साँगुरो भएको, त्यति साँगुरो भएको हुनाले कहाँ राख्ने भन्ने किसिमको समस्या बनाउन सकेका छन्। यहाँ मात्र बनाएर भएन, हामी कहाँ पनि बनाइदिनु पऱ्यो भने माग पनि आइरहेको छ। त्यसमा पनि अब हामीले फिल्म निरीक्षण गरेर आवश्यकता अनुसार बनाउँछौँ। त्यहाँ पनि अलिकति ठाउँ साँगुरो भए के गर्ने भने 1-1.5 वर्षदेखि यहाँ छलफल चलाइरहेका छौँ, छलफल गरेर सिलाइन्स कार्यक्रम सुरु भएको छ। अहिले पनि हामी महानगरवासी अनुरोध गर्न चाहन्छौँ र उहाँलाई विश्वस्त पनि बनाउन चाहन्छौँ र उहाँहरूको माग हामी सम्पूर्ण गर्न तयार छौँ। जहाँ चाहिँ भौतिक रूपमा त्यो बनाउन उपयुक्त ठाउँ छ, त्यो वडा अध्यक्षले सिफारिस गर्यो भने त ठाउँमा बनाउने गरी नीति पनि छ, कार्यक्रम पनि छ, बजेट पनि व्यवस्था भएको जान पनि जानकारी पनि गराउँछौँ। यो बनाइसकेपछि अब पटुवाहरूलाई तलबाट होइन माथिबाट क्रस गर्न पनि अनुरोध पनि गर्न चाहन्छु। तर कहिलेकाहीँ ती हतार भयो छिट्टै जान्दाखेरि दुर्घटना हुनसक्छ, दुर्घटना नहुने गरी गर र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। त्यसको लागि चाहिँ आकाशीय पुल युज गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु।